जो पीड़क हुन्छ उसको पहुँच प्रहरी प्रशासन कहाँ कहाँसम्म हुन्छ, सिंहदरबार बालुवाटा जहाँ तै पुगेको हुन्छ, पीड़कको पहुँच त्यति माथि हुन्छ, पीड़ितको को छ त? त्यस कारणले पीड़ितको पक्षमा तपाईँहरू खडा हुनुहोला भन्ने निर्देशन मैले दिएको थिएँ। अहिले हामीले यो आरएटी ऱ्यापिड एक्सन टिमको अवधारणा पनि यही हो कि पीड़ितको पक्षमा उभिनका लागि हामी यस पार्टीको सदस्य भएका हौ, नेतृत्वले जे भन्यो त्यसैमा होमा हो भन्न ताली बजाउने कार्यकर्ता हामी होइनौ, हामी सदस्य हौ। हामी यो यात्रामा कुनै नेताको पछि लाग्ने मान्छे होइनौ, हामी यो यात्रामा सँगसँगै नेतृत्वसँग हिँड्ने सहयात्री हौ, हामी कार्यकर्ता होइन सहयात्री हौ। हामी सँगसँगै हेर्छौँ, एकअर्काको साथ दिन्छौँ, गलत कुराहरूको खबरदारी गर्छौँ। यो भनिरहँदा पार्टीभित्र एउटा स्वतन्त्रताको अभ्यास हामीले गर्नै पर्ने हुन्छ। क्याडर बेस भन्दा पनि मास बेस पार्टीमा अलिकति समस्या कहाँनिर आउन सक्छ भने कहिलेकाहीँ हामीले डिसिप्लिनका कुराहरू आउन सक्दछन्, त्यो कुराहरूलाई मध्यनजर राख्नुपर्दछ। यो फ्रिडम विथ डिसिप्लिन भन्ने कुरालाई हामीले मध्यनजर राख्न सक्यौँ भने हामीलाई अगाडि बढ्न निकै सहज पर्छ। बाँकी रह्यो निर्णयहरूका कुरा। मलाई के लाग्दछ भने यो संसारमा कसैले पनि उत्कृष्ट निर्णय गर्नै सक्दैन, तर आफूले गरेको निर्णयलाई उत्कृष्ट बनाउन चाहिँ हामी सक्छौँ। हामी निर्णयलाई उत्कृष्ट गराउन आएका हौँ। पार्टी सुरुवात गर्ने निर्णय, त्यसपछि पार्टीको नाम राख्ने निर्णय, पार्टीको चुनाव चिन्हको निर्णय, यावत निर्णय गर्दा सुरुवातका दिनदेखि नै हामीलाई अनेक किसिमको बाधा अडचन हाल्न थालियो। एउटा राजनीतिक दलले, पुराना राजनीतिक दलले वर्षौँ दशकौँसम्म नभोगेको, कयौँ दलले 70 वर्षको आफ्नो आयुमा नभोगेको समस्या र पीडा हाम्रो दलले 7 महिनामा भोग्नु पर्यो, तर त्यो 7 महिनामा भोगेको पीडाहरूलाई हामीले राजनीतिक तवरबाट हल गर्न सक्यौँ। मलाई यसमा गर्व लागेको छ तपाईँहरूको साथले गर्दा। तपाईँहरूले जुन साथ दिनुभयो र जुन विश्वास राख्नुभयो, त्यो विश्वासका कारण एउटा राजनीतिक दललाई आइपर्ने प्राय सबै किसिमका व्यवधानबाट हामी निस्किएका छौँ र निस्किने क्रममा छौँ। स्वाभाविक प्रक्रिया हो। भनिन्छ उन्नति गर्नका लागि जसरी असल मित्रहरू चाहिन्छन्, त्यसै गरी तगडा दुश्मनहरू पनि चाहिन्छन्। तगडा दुश्मन बिना असल मित्रहरू मात्र भएर कहाँ प्रगति हुन्छ र? त्यसमाथि यो राजनीतिको बाटो, पाइलामा दुश्मनहरू हुन्छन्, त्यसलाई चिरेर अगाडि जान सक्नु नै सफलताको एउटा, सफलता प्राप्त गर्न सक्ने एउटा लक्षण हो अथवा त्यो एउटा प्रक्रिया हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। कहिलेकाहीँ साथीहरूले अलि बढी चिन्ता गरेको र पार्टी सभापतिका हिसाबले मेरो अलि बढी चिन्ता गरेको पनि म पाउँछु। त्यो चिन्तालाई म स्वाभाविक रूपमा लिन्छु। प्रिय साथीहरू, हामी कुनै लाभका लागि राजनीतिमा लागेका मान्छेहरू होइनौँ। कहिलेकाहीँ अहिले आजभोलि हामीले गरेका केही राजनीतिक निर्णयहरूलाई गर्दा कतिपय मानिसहरूले सजिलै छ भन्नुहुन्छ, यिनीहरूलाई पदको लोभ रहेछ भन्छन्। पदको लोभ यसकारण छ कि त्यो पदका कारणले नागरिकलाई सेवा दिन पाइने लोभ चाहिँ कहीँ कतै छ है। त्यो लोभको कुरा गर्नुभएको भने म यो लोभलाई स्वीकार गर्छु। मैले गृह मन्त्रालयमा बस्दा लगभग 40-41 वटा हस्ताक्षर गरेको रहेछु। त्यो 40-41 वटा हस्ताक्षर गरेको निर्णयमा एउटा पनि प्रश्न आएको छ भने म सामना गर्न तयार छु। हो, त्यो लोभ चाहिँ मलाई जहिले पनि रहिरहनेछ। नागरिकको सेवामा तल्लीन हुनका लागि गर्ने काम र त्यो पदलाई नागरिकको सेवामा लगाउने लोभ एउटा राजनीतिज्ञमा हुनु पनि पर्दछ। त्योभन्दा बाहेक व्यक्तिगत लाभको लोभ हो भने त्यो व्यक्तिगत लाभको लोभ त्यागेरे मात्रै हाम्रो घन्टी बजाउनु हुन म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु र हाम्रो उद्देश्य पनि त्यही नै हो। प्रिय साथीहरू, मलाई कहिलेकाहीँ आश्चर्य पनि लाग्छ कि कति छिटै हामी आत्तिने अथवा अल्मलिने पनि भइरहेको हौ कि भनेर जस्तो कहिलेकाहीँ लाग्छ। तपाईँ सम्झनुहोस् त, हामी कस्ता राजनैतिक दलहरूसँग संसदमा छौँ। वर्षौँदेखि राजनीतिका अनेक कदमहरू चाल्दै आएका सिद्ध हस्त भनौँ अथवा खप्पिस भनौँ राजनीतिज्ञहरूसँग नयाँ
यात्रामा जाँदै गर्दा के हामीले सहजै देखिने चाल मात्र चलेर उहाँहरूसँग लड्न सकौँला र त्यो विजिति विरुद्ध लड्न सकौँला र जता हेऱ्यो त्यतै हान्न थाल्यो भने हामीलाई कुन प्रहार हुन्छ होला तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। जब यो यात्रामा हिँडिसकेपछि मैले पहिला पनि भनेको छु बाटो धुलाम्य भएपछि त्यो बाटो बनाउन हिँडेको मान्छेलाई पनि धुलो लाग्छ। त्यो धुलो लागेको मान्छे त्यो हिरो लागेको मान्छे त्यो सफा गर्न गएको हो कि होइन भन्ने कुरा छुट्याउने विवेक चाहिन्छ भनेर मैले बारम्बार साथीहरूलाई अपिल गरिरहेको छु। त्यसैले अहिले हामीले गरेको यात्रा पनि यो व्यतिथिलाई अन्त्य गर्नको निमित्त हामीले सुरुवात गरेको यात्रा हो। मलाई अघि एयरपोर्टमा कसैले सोध्नु भएको थियो तपाईँहरू नो नट अगेनको समर्थक तपाईँहरू फेरि त्यही नेतृत्वको पछि लागेर हिँड्नु भयो उहाँहरूलाई नै मान्नुभयो तपाईँहरूले के फरक भयो त तपाईँ र अरू दलमा भनेर भन्नुभयो। मैले उहाँहरूलाई भने नो नट अगेनको समर्थकका रूपमा हामी अगाडि बढेका हौ। हामीले 20 जनालाई त नो नट अगेन गऱ्यौँ नि त 20 जना दे आर नट अगेन दे आर नट देयर हामीले 20 जनालाई रिपिट गऱ्यौँ नि हामी रिप्लेस गऱ्यौँ नि त अब यो 20 बढ्दै 40 होला 60 होला 80 होला तपाईँ हेर्न सक्नुहुन्छ। संसदमा हामी जाँदै गर्दा कयौँ मानिसहरूले हामीलाई भन्थे नयाँ यिनीहरूलाई केही थाहै छैन के थाहा छैन यिनीहरूलाई केही संसदमा जाने पनि केही छैन भनिरहेका थिए। मलाई गर्व छ आज हाम्रा सांसदहरूले जसरी आफूलाई जनताका मुद्दामा प्रस्तुत गरिरहेका छन् आम नागरिकले र संसदमै भएका अन्य दलका साथीहरू पनि भनिरहेका छन् कि सांसद होस् त राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो भनिरहेका छन्। हो यही हो हामीले गर्न खोजेको परिवर्तन। आज जम्मा 20 जना म त छैन 19 जना छौँ अहिले चाँडै जान्छु चिन्ता नगर्नु होला धेरै छैन 1.5 महिना बाँकी छ। ती साथीहरू जसरी प्रस्तुत भएका छन् मानिलिनुहोस् त सबै सांसदहरू त्यही ढङ्गले प्रस्तुत हुने नागरिकका मुद्दामा चर्चा गर्ने नेताको आलोचना होइन नीतिको चर्चा परिचर्चा गर्ने विधेयकहरूको तफावार छलफल गर्ने नागरिकका हितमा काम गर्ने नेपाल र नेपालीको बृहत्तर हित र भविष्यका लागि काम गर्ने सांसदहरूले त्यो गरिमामय संसद भरियो भने यो देशको भविष्य कस्तो हुन्छ होला तपाईँहरू अन्दाज गरिहाल्नुहोस् त। बस यही हो हामीले घन्टी बजाएर सुरु गरेको अभियान यही हो। हामीलाई अन्य राजनीतिक दलहरूले कस्ता सांसदहरू भविष्यमा पठाउँछन् त्यसको चिन्ता छैन किनकि यो देश अब हामीले नै बनाउने हो भन्ने कुरा म निर्धक्क छु र म विश्वस्त छु। यस अर्थमा हामी यो आउने चुनावमा मात्र होइन स्थानीय सरकारमा पनि हाम्रो उपस्थिति त्यस्तै होस् जस्तो उपस्थिति अहिले हामीले संसदमा घन्टी बजाएर दिइरहेका छौँ त्यसका लागि हामी प्रशिक्षणमा लागि परेका छौँ। यो काममा हामी लागि पर्नुपर्नेछ। प्रत्येक वडामा स्मार्ट भन्दा स्मार्ट वडा अध्यक्ष दिएर स्थानीय निकायलाई पनि पक्क बनाउने उद्देश्यसहित हामी अगाडि बढेका छौँ। एउटा स्थानीय सरकारको दायित्व काम कर्तव्य अधिकार के हो भन्ने कुराको जानकारी आम नागरिकलाई दिनु छ सरकार भएको महसुस गराउनु छ संसद कसका लागि हो भन्ने कुरा महसुस गराउनु छ हामी त्यसमा केन्द्रित छौँ। हामी विवादहरू चलिरहँदा विभिन्न मिडिया बहसहरूमा विभिन्न चर्चा परिचर्चाहरूमा विश्लेषण विद्वान विश्लेषकहरूको विश्लेषणमा हामी त्यति अटाइरहेका छैनौँ। एकैछिनमा यिनीहरू पनि पत्लोलुप भइदिएछन् भन्नलाई कतिपय विश्लेषकहरूलाई केही टाइमै लागेको छैन तर हामीसँग विचार विमर्श गरी हाम्रो भिजन हामी कुन ढङ्गले प्रतिबद्ध भएर आउँदैछौँ त्यो कुरा जानेर गर्नुभयो भने काम लाग्ला नत्र त्यस्ता विश्लेषणबाट हामी मनोरञ्जन लिन बाहेक केही पनि गर्न सक्दैनौँ किनकि जुन उद्देश्यका साथ हामी राजनीतिमा आएका छौँ त्यसको छनक हामीले संसदबाट दिइरहेका छौँ त्यसको सानो छनक हामीले करिब 1 महिना सरकारमा रहँदा पनि दिएका हौँ। मैले अघि भने जस्तै हाम्रा मन्त्रीहरूले गरेको हस्ताक्षरको प्रश्नको जवाब म जिन्दगीभरि दिनेछु म त्यति ग्यारेन्टी लिन सक्छु र मैले भरि संसदमा तपाईँहरूको आर लिएर तपाईँहरूको विश्वास बोकेर तपाईँको प्रतिनिधित्व गर्दै भरि संसदको रोसमा भनेको कुरा तपाईँलाई म स्मरण गर्न चाहन्छु कि यो देशमा पुराना भएका भ्रष्टाचारका सबै फाइल खोल्नुपर्छ सम्भवतः गरिमामय संसदमा भ्रष्टाचारका पुराना फाइल खोलिनुपर्छ भनेर रोस्टममा उभिएर भन्न सक्ने दल सम्भवतः हामी मात्रै हौँ जस्तो मलाई लाग्छ अथवा सुरुवात गर्दा हामी भएका छौँ र यो आँट यो साहस तपाईँले नै दिनुभएको हो।
नागरिक प्रति उत्तरदायी नभएको राजनीति फकत लाभको राजनीति हुन्छ। देखिँदा के देखिन्छ आज त्यसको म जिम्मा लिन सक्दिनँ, त्यो अत्यन्त कठिन हुन्छ। यो राजनीतिक यात्रा यस्तो रहेछ कि यहाँ आज गरेको निर्णयको असर भोलि मात्र देखिने अथवा कयौँ वर्षपछि मात्र देखिने अवस्था रहन्छ र आम जीवनले बुझ्ने अवस्थामा नेपालको राजनीतिलाई पुर्याइएको छैन। एकातिर हेर्दै अर्कोतिर ताक्ने राजनीतिको हुलमा हामीले काहीँ न काहीँ कतै न कतै आफ्ना राजनीतिक निर्णयहरूलाई ध्यान दिँदाखेरि ती लोकप्रिय हुन्छन् कि हुँदैनन् भन्ने कुरालाई ध्यानमा राख्यौँ भने हामी लोकप्रियतावादी मात्र हुन्छौँ। र म फेरि पनि दोहोऱ्याएर भन्छु, एउटा नेताका पछाडि कहिले लाखौंको भीड हुन्छ, कहिले ऊ एक्लै हिँड्नुपर्ने हुन्छ। यति हो कि उसले आफ्नो नियत चाहिँ एक्लै हिँड्दा पनि सही राख्नुपर्छ, लाखौंको भीडमा हिँड्दा सही राख्नुपर्छ। यस पार्टीभित्र सम्बद्ध रहेका नेताहरूको नियत सभा रहोस्, साफ रहोस् र सधैँ जनताप्रति उत्तरदायी रहोस् भन्ने कुरा पार्टीको सभापतिको जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारी मैले लिनुपर्छ। र नेपालको संसदमा उभिएर दलको सभापतिको हैसियतले मेरा सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, मेरा सांसदहरू कुनै पनि किसिमको घुसखोरी कमिसनखोरी जस्ता गलत क्रियाकलाप गर्ने छैनन्, त्यसको जिम्मा म लिन्छु भनेर संसदमा छातीमा हात राखेर बोल्ने आँट गरेको तपाईँको पार्टी सभापति हो म। त्यस कारणले मलाई राम्रोसँग थाहा छ र म केवल सांसद मात्र होइन, घन्टी बाहक यो देशभरिका र विदेशमा समेत रहेका जो कोहीले पनि गलत काम गर्ने छैनन्, जनतालाई ठग्ने छैनन् भन्ने कुरा निर्धक्क भएर छातीमा हात राखेर भन्न चाहन्छु। यही स्पिरिटमा सिङ्गो देशभरिका घन्टी बाहक साथीहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। त्योभन्दा पहिला पार्टी विस्तार, यो प्रशिक्षण लगायतका कामहरूलाई हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। यसमा यहाँहरूको उत्साहवर्धक साथको अपेक्षा गरेको छु। प्रिय साथीहरू, पार्टीको जिम्मेवारीमा आफू रहनु, आफू उम्मेदवार हुनु, यी अलग अलग कुराहरू हुन्। हामीले पार्टी, सरकार, संसद यो तिनवटा कुरालाई अलिकति अलग अलग ढङ्गले र आवश्यक पर्दा समन्वयात्मक तरिकाले बुझ्न सकेनौँ भने हामी अल्मलिन्छौँ जस्तो लाग्छ। हामीलाई यो देश बन्नु परेको हो, त्यो बनाउने मान्छे म हुँ वा नहुँ, तपाईँ हो वा नहो, तर यो मुलुक र यो समाज असल हुनु परेको हो, हामीले परिकल्पना गरे जस्तो हुनु परेको हो। यस अर्थमा हामी यस पार्टीभित्र समावेश भएका छौँ। पार्टीमा समावेश भएका सबै साथीहरू उम्मेदवार बन्नुहुनेछ, सबैजनाले चुनाव जित्नुहुनेछ, सबैजना कोही स्थानीय निकायमा त कोही प्रदेश या सङ्घीय संसदमा निर्वाचित भएर संसदमा छिर्नुहुनेछ भन्ने कुराको कुनै ग्यारेन्टी हुन सक्दैन, त्यो हुन सक्ने कुरा पनि होइन। तर यस पार्टीभित्र आबद्ध रहेका मान्छेहरू त्यस्ता मानिसहरूको खोजी गर्न सक्षम छन् जो निर्वाचित हुँदा स्थानीय निकायको विकास हुनेछ र संसदमा जाँदा सिङ्गो मुलुकको नीति निर्माणमा काम गर्न सक्नेछन् भन्ने कुराको विश्वास चाहिँ तपाईँ हामीलाई हुनुपर्नेछ। हामी आफै असल उम्मेदवार हुन सके राम्रो, यदि हामी त्यो उम्मेदवार होइनौँ भने बेस्ट उम्मेदवार खडा गरेर उसलाई जिताउने सम्मको कामका लागि हामी यो पार्टीमा जोडिएका हौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। नेतृत्व कसको हो, को नेतृत्वमा जाने हो, कसरी जाने हो, कसलाई पठाउने हो, त्यसमा हानथाप नहोस् भन्नका लागि हामीले प्रारम्भिक निर्वाचन राखेका हौँ, प्राइमेरी राखेका हौँ। त्यो प्राइमेरीका माध्यमबाट हामीले हाम्रो आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनु पर्नेछ। यसर्थमा तपाईँहरूको भूमिका, तपाईँहरूले प्राप्त गर्नुभएको यो प्रशिक्षण अवश्य पनि पार्टीले जुन दिएको छ र जसरी हामी सरकारकै नेतृत्व आफ्नै नेतृत्वमा सरकार बनाउने लक्ष्य सहित अगाडि बढेका छौँ र आउने चुनावमा स्थानीय निकायको नेतृत्व हामी लिन हिँडेका छौँ, यो प्रशिक्षणले यहाँ तपाईँहरूलाई मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब म तपाईँहरूलाई जवाफ दिन गाह्रो भएका केही विषयहरू छन् होला, ती विषयहरू बारेमा छोटो केही प्रकाश पार्न चाहन्छु। हामीले सरकारमा जाने निर्णय गर्दा प्रधानमन्त्रीको नेतृत्व कसको हुने, अनि नेतृत्वलाई भूमिका निर्वाह गर्ने प्रधानमन्त्रीले कसरी काम गर्ने, कस्ता कस्ता विषयहरूलाई प्राथमिकताका साथ जाने र सरकार कस्तो हुने भन्ने विषयमा सकारात्मक रूपले हामीले अग्री गरेका हौँ, हामीले सही छाप गरेका हौँ। अहिले
परिस्थिति फेरियो को जाने कसरी जाने फेरियो तर प्रधानमन्त्री फेर्नु भएको छैन प्रधानमन्त्रीले गर्नुभएका कतिपय प्रतिबद्धताहरू अब के हुने हुन् त्यसको प्रतीक्षा हामी गरिरहेका छौँ त्यसकारण सरकारमा सबैभन्दा पहिला आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने काम हामीले यस कारणले पनि गर्यौँ कि त्यतिखेर जब सरकारको समीकरण फेरिने जस्तो देखिएको थियो सरकारको समीकरण फेरिने लगायत हाम्रा आफ्नै विषयहरू र सम्मानित अदालतबाट मेरा विषयमा भएको निर्णय यी सबै कुराहरूलाई एकै ठाउँमा राखिरहँदा हामीले सबै कुराहरूलाई मध्यनजर राखेर हाम्रा मन्त्रीहरूलाई सबैभन्दा पहिला सरकारबाट हामीले चाहेको भए निरन्तर राख्न सक्थ्यौँ अहिले भने जस्तो यो पत्लो रूप भयो भनेको भए हामी राखिरहन सक्थ्यौँ हामीलाई मन्त्रीहरूको निरन्तर राखिरहन कुनै समस्या पनि थिएन चुनाव जितिसकेपछि आउने कुरामा कुनै दुविधा पनि थिएन केही समयमै सरकारले चुनावको घोषणा पनि गरिसकेको थियो हामीलाई कुनै अप्ठ्यारो पनि थिएन तर सबभन्दा पहिला हामीले किनकि यो समीकरण राष्ट्रपति निर्वाचनसँगै समीकरणमा तलमाथि हुने सङ्केत प्राप्त गरिसकेपछि र त्यस्ता किसिमका बैठकहरू बैठकहरूमा भएका कुराकानी त्यो एउटा संयन्त्रभित्र बसिसकेपछि नेतृत्वले थाहा पाउने कुरा हो त्यसपछि हामीले सबभन्दा पहिला हाम्रा मन्त्रीहरूलाई फिर्ता बनायौँ सरकारको समर्थन कायम राख्यौँ अब परिस्थिति फेरिएको छ परिस्थिति फेरिएसँगै देशमा राष्ट्रपतिको निर्वाचन पनि सम्पन्न भयो राष्ट्रपतिको निर्वाचनमा हामीले कता भोट हाल्नु पर्थ्यो भन्ने कुरा कयौँ साथीहरूले के सोच्नु भएको छ नि हामी कुनै गुट बनाएर दल दल बिचको गुट बनाएको छौँ भन्ने सोच्नुभयो हामीले सरकारमा जाने निर्णय पनि स्वतन्त्र हिसाबले हामीले आफ्ना मुद्दाहरूलाई हेरेर गएका हौँ हामी कसैसँग कोलिसन गरेर गुट बनाएर गठबन्धन गरेर सरकारमा गएका होइनौँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि अरू पार्टीहरू जस्तै सरकारमा गएको तर एक्लै गएको है कसैसँग अँगालो मारेर हात मिलाएर गएको होइन कुनै सन्धि सम्झौता हस्ताक्षर भित्र बाहिर लिखित अलिखित गरेर गएको होइन आफ्नो निर्णयले आफ्नो कारणले हामी गएका हौँ त्यसकारणले निस्किँदा पनि हामीले आफ्नो निर्णय गरेका हौँ हामीले कुनै गठबन्धन गरेर गएका होइनौँ र अहिले हामी हाम्रो समर्थन सरकारमा अहिलेसम्म कायमै छ किनकि सरकार अब कुन ढङ्गले जान्छ कसरी बन्छ भन्ने चरणमा प्रवेश गरेको छैन राष्ट्रपति निर्वाचन उपराष्ट्रपति निर्वाचनको प्रसङ्ग चलिरहेको छ राष्ट्रपति निर्वाचनमा हामीले गरेको निर्णय पनि आफ्नो विवेकको निर्णय थियो हामीले आफूले निर्णय गर्यौँ कसो गर्दा ठिक हुन्छ भनेर किनभने सरकारमा रहँदाखेरिको संयन्त्र भत्किसकेका कारणले स्वतन्त्र रूपमा हिजो भएको सहमतिमा हामीले अडिरहनु पर्ने बाध्यता हामीमा रहेन किनकि त्यो काहीँ न काहीँ कतै न कतै कसै न कसैबाट तोडिएको थियो त्यो हामीले तोडेका थिएनौँ हामीले त त्यो विश्वास अलिकति कायम राखिदिएका छौँ प्रधानमन्त्रीलाई विश्वासको मतसम्म हामीले राखिदिएका छौँ अब प्रधानमन्त्रीले कस्तो किसिमले सरकार बनाउनुहुन्छ कस्ता प्रतिबद्धताहरू आउँछन् त्यसका आधारमा समर्थन फिर्ता लिने कि नलिने भन्ने कुरा रहन्छ त्यो पनि हामीले स्वनिर्णयको अधिकार प्रयोग गरेर मजाले लिन्छौँ त्यसमा कुनै आपत्ति मान्नुपर्ने अवस्थै छैन सरकारमा हिजो जानुपर्ने कारणहरू थिए सरकार छोड्नु सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने कारणहरू थिए त्यस्तै अब सत्ता पक्षमा बस्दा पनि कारण हुन्छन् सत्ताको विपक्षमा बस्दा पनि कारण हुन्छन् बिना कारण हामी कुनै माग राखेर हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर हामीलाई यतिवटा मन्त्रालय चाहिन्छ उतिवटा मन्त्रालय चाहिन्छ भनेर त्यो बेअर्थको कुनै प्रस्ताव राखेर होइन कुन अर्थमा कुन ढङ्गमा सरकार जान्छ एकपटक विश्वास दिइसकेपछि मन लाग्ने बित्तिकै निकाल्ने मन लाग्ने बित्तिकै हाल्ने फेरि अर्को माग राखेर गर्ने भनेको त्यो राजनीतिक परिपक्वता हुँदैन अस्थिरता असाध्यै मौलाएको यो बेलामा कम्तीमा पनि हामीले सुनौ न त अबको समीकरणको योजना के रहेछ के थाहा त्यो योजना हामीलाई मनपर्ने योजना आउँछ कि अथवा त्यो हामीलाई मनै नपर्ने आउँछ कि अथवा त्यसले कुनै मुलुकको हित गर्ने काहीँ कतै नदेखिने अवस्था आउँछ कि त्यस कारणले गर्दा हामीले प्रतीक्षा गर्नुको विकल्प नभएर हामी प्रतीक्षारत छौँ तर हामी कुनै दलको गुटसँग समावेश छैनौँ र बाँकी रह्यो निर्वाचन उपनिर्वाचनको कुरा अरू दलहरूले कसरी हेर्नुहुन्छ त्यो हामीले भन्ने कुरा होइन तर हामी एउटै कुरामा अडिग छौँ कि चुनाव गठबन्धन गरेर होइन हरेक दलले सधैँभरि एक्लै एक्लै लड्नुपर्छ यो निर्वाचन आयोगले रोक्नुपर्छ यो कुरा कुनै दलले होइन तपाईँलाई हामी साथ गर्छौँ भन्नुभएछ भने सदा सहायताका लागि उहाँहरूलाई ठुलो धन्यवाद दिन सकिन्छ तर तपाईँ नउठ दिनुहोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दैन राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव हरेक उम्मेदवारले
आफ्नो एजेन्डामा हरेक पार्टीले आफ्नो एजेन्डामा लड्नु पर्छ भन्ने कुरामा विश्वास राख्छ। कुनै विशेष परिस्थिति आयो भने त्यो जनताले बुझ्ने हुनुपर्छ, त्यो जनताले हो रहेछ, कम्तीमा पनि जनताका बीचमा कुराकानी गर्दा यो चाहिँ हो रहेछ भन्ने अवस्था भयो भने त्यो बेग्लै कुरा, त्यो एउटा अपवादका रूपमा कुनै परिस्थिति आइलाग्यो र त्यो अपवादलाई जनताले हो त परिस्थिति यस्तो हो नि त भनेको अर्थमा बाहेक हरेक पार्टीले आफ्नो मुद्दामा आफ्नो एजेन्डामा लड्नुपर्छ भन्ने मलाई लाग्दछ। यद्यपि यसबारेमा पार्टीमा हामीले छलफल गरेका छैनौँ, त्यो चरणमा हामी प्रवेश गरेका छैनौँ र राष्ट्रपतिको उम्मेदवारलाई भोट, कुनै उम्मेदवारलाई भोट हाल्नु भनेको त्यो उम्मेदवारसँग सम्बद्ध रहेको दलको गुटको सहभागिता जनाउनु होइन, यो कुरा निर्धक्क हुनु होला, अथवा विपक्षमा भएकाहरूसँग नहाल्नु, कतैतिर नहाल्नु भनेको विपक्षमा भएकाहरूसँग फेरि गुट बनाउनु भन्ने होइन। हामी स्वतन्त्र निर्णय गरेर आएका छौँ, हामीले गरेका निर्णयको अर्थ के लाग्छ भन्ने बुझेर त्यो अर्थलाई जोगाउनको निमित्त निर्णय गर्ने होइन कि हामीले आफ्नो स्वतन्त्रतापूर्वक निर्णय गर्ने हो। र मैले सुरुमै भने जस्तै उत्कृष्ट निर्णय गर्न गाह्रो हुन्छ तर गरेको निर्णयलाई उत्कृष्ट बनाउन चाहिँ हामी सक्छौँ, मलाई विश्वास गर्नुहोस्। जसरी यहाँसम्म पार्टीलाई ल्याइपुग्दाखेरि नेतृत्वले जस्तो जस्तो निर्णय गरेर यहाँसम्म ल्यायो, अगाडिका निर्णयहरू पनि परिपक्व निर्णयहरू हुनेछन्। केही दिन गाली र तालीको सिलसिला चलिरहन्छ होला, त्यही फेरि पनि मैले भने जस्तै कहिलेकाहीँ यो यात्रामा तारिफै तारिफ, अटाइ नअटाइ पनि हुन्छ, त्यसै गरी गाली नै गाली पनि अटाइ नअटाइ हुन्छ। अविचलित भएर आफ्नो उद्देश्यमा अगाडि बढ्ने हेतुले हामी अगाडि बढेको हुनाले यसमा कसैलाई पनि विचलित नहुनको निमित्त पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो यात्रामा हामी एक्ला एक्लै सक्षम भएर नपुग्ने रहेछ, एकजना मान्छे सक्षम भएर नपुग्ने रहेछ, यो लन टेनिस टेबल टेनिस होइन रहेछ, यो त फुटबल बास्केटबल भलिबल जस्तो रहेछ, जहाँ हरेक टिम मेम्बरको असाध्यै ठुलो भूमिका रहेछ। त्यस कारणले कहिलेकाहीँ भन्ने गर्छ कि गर्छन् मान्छेहरूले कि यो फ्यान बेस पार्टी हो, यो चाहिँ एउटा मान्छेले गर्दा चले पार्टी त हो नि भनेर एउटा चरणमा भनिन्थ्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यो चरणमा छैन, फ्यान बेस पार्टीलाई हामीले भोटर बेस पार्टीमा परिणत गरिसकेका छौँ। अब जुन ठाउँमा घन्टीको उम्मेदवार उड्छ त्यो ठाउँमा चाहिँ चुनाव जित्छ है भन्ने सन्देशका साथ हामी अगाडि बढ्नुपर्नेछ। घन्टी उठ्यो कि जित्यो, अब हाम्रो आन्तरिक स्लोगन उठ्यो कि जित्यो। उम्मेदवार छान्दा विचार गर्ने, कस्तो उम्मेदवार छान्ने, त्यसमा हाम्रो आन्तरिक लोकतन्त्र छँदैछ, त्यो आन्तरिक लोकतन्त्रका माध्यमबाट, प्राइमेरीका माध्यमबाट मलाई चिनेर तपाईँलाई चिनेर हामीलाई केही गरेर उम्मेदवार हुने सम्भावनै भएन, उम्मेदवार हुनु नै टफ भइ नै हाल्यो। उम्मेदवार भइसकेपछि त घन्टी लिएर उठिसकेपछि त उठ्यो कि जित्यो, त्यस कारणले त्यसको तयारी हामी गरौँ। र अन्त्यमा यो प्रशिक्षण कार्यक्रम यसमा यहाँहरू सहभागी हुनुभयो, पार्टीको रोडम्याप अगाडिको बाटोबारे तपाईँलाई पक्कै पनि थाहा भयो होला, हामीले यहाँ स्लाइडहरूमा देखाए जस्तो आफ्ना शब्दहरूमा व्याख्या गरे जस्तो बाटो सजिलो चाहिँ हुनेवाला छैन। यो 15 दिनमा स्विमिङ सिक्नुहोस् भनेर एउटा मान्छेले 15 दिन स्विमिङ सिक्ने किताब पढेछ, 15 दिनसम्ममा स्विमिङ सिक्ने भने किताब पढ्यो, 16 दिनमा डाइभ हानेछ, स्पट डेथ भएछ, किनभने त्यो स्विमिङ पुलमा पानी नै छैन रहेछ, त्यो त किताबमा लेखेका थिएन, स्विमिङ पुलमा पानी हुनुपर्छ भन्ने त बाई डिफल्ट हुनु पर्यो, त्यस कारणले किताब पढेर मात्र हुँदैन, व्यवहारमा पनि यो लागु हुनुपर्छ। त्यसैले गर्दाखेरि प्रशिक्षणमा स्लाइडहरूमा आएका शब्दहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यसका बाहेक पनि तपाईँको भावना त्यसमा जोडिएको हुनुपर्दछ। तपाईँ यो यात्रामा किन जोडिनु भएको छ त्यो कुराले धेरै ठुलो महत्त्व राख्छ। यो पार्टी अहिले असाध्यै जनतामा छाएको पार्टी छ, यहाँ लाग्यो भने त जितिन्छ होला, त्यसपछि त म गजब भइहाल्छ मेरो भनेर तपाईँले आफूलाई केन्द्रबिन्दुमा